Hello guys, welcome back to my channel. So ani aajuko blog ta tapai thaha bhaisaknu bhayo hola. So ani aajuko blog ko lagi ma pani dherai excited chu kinabhane dherai samay din yo maile plan gareko chu aaju yo samay paeko chu ani aile filhal ma ghar din bahira niklai chu gaadi ko lagi yaha euta ma checkpost samma gaadi ma jani chu aile filhal 6:30 bhayo time. So aba yaha euta ma ekchin ma niklinchu ani tya din mero checkpost din mero journey start huncha. अन्त तपाईले हेर्दै गर्नुस् मेरो भिडियोलाई एभ्री सिंगल डे आइ एम गोइङ समथिङ ग्रेट. सो गाइस म अहिले फिलहाल यता घुम चेकपोस्टमा आइसकेको छु. सो अनि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ म यहाँबाट अब मेरो खास जर्नी यहाँबाट स्टार्ट हुनेछ. सो अनि आजको मेरो जर्नी मिरिक आज 30 किलोमिटर सम्म हिँड्नु पर्ने छ, 33 किलोमिटर छ. सो आज म पनि एक्साइटेड छु अनि हेरौँ म कति बजी पुग्नेछु अनि यो जर्नीलाई कम्प्लिट गर्न सक्छु सक्दिनँ. अनि तपाईँलाई पनि हेर्दै गर्नुहोस् भिडियोलाई. सो गाइस मेरो जर्नी स्टार्ट भयो. सो अनि अनि धेरै समयदेखि मैले यो प्लान गरेको अनि फाइनली आज मिलेको छ अन्त एकदमै खुसी लागेको छ किनकि अब कतिवटा कुरा मिलाएर निक्लिनुपर्छ. तपाईँले याद छ है एउटा भिडियो क्लिकको लागि निक्लिँदा के कुराहरू मिलाउनुपर्छ. सो तपाईँले यो भिडियो इन्जोय गर्नुहुन्छ. सो मेरो भिडियोलाई हेर्दै जानुहोस्. आज एकदमै वेदर एकदमै राम्रो भइदियो. सो त्यस्तो मजा आएको छ अनि हल्का घाम लागिरहेको छ है अनि एकदमै मजा आयो किनभने घुम सुकिया एकदमै जाडो जग्गा हो. नत्र भने त यतिको लुगामा त म कक्रिन्छु. धन्न आज चाहिँ वेदर एकदम राम्रो भइदिएको छ. सो एकदम मजा आइरहेको छ. सो आई होप तपाईँले यो भिडियोलाई इन्जोय गरिराख्नु भएको छ. सो हेर्दै गर्नुहोस्. सो गाइस अब म सुके 9 किलोमिटर छ यहाँबाट. सो यहाँबाट म एकदम हिँड्नेछु. सो लगभग म 1 या 1.5 घन्टामा मेबी पुग्छु होला. सो हेर्दै जानुहोस्. यो जग्गामा घुम्न आउनुहुँदैछ भने है म जतिसक्दो तपाईँलाई भन्न चाहन्छु तपाईँहरू हिँडेरै क्या आयो भने चाहिँ एकदमै बेस्ट हुन्छ किनभने धेरै कुरा मिस हुँदैन नि त. धेरैले भन्छ गाडीमा एकदमै राम्रो यस अफकोर्स सबैको आफ्नो आफ्नो चोइस हो तर मलाई चाहिँ हिँडेर नै यसो ट्राभल गर्नु मनपर्छ किनकि हरेक कुरा सानसानो मुभमेन्ट पनि हामीले त्यो मिस गर्नु पाउँदैन क्या. सो अनि एकदमै मनपर्छ मलाई है अनि त्यही कारणले म यो कुराले ट्राभल गरिरहेको छु. सो अनि आई होप तपाईँले सो गाइस म अहिले फिलहाल सुके रोडमा यहाँ पर देख्दै गरेको तपाईँले आलु रोड हो आलुबारी सरी आलु रोड आलुबारी अनि एकदमै जग्गा एकदमै राम्रो छ तपाईँले हेर्न सक्नुहुन्छ. सो हेर्दै जानुहोस्. यो तपाईँले हेर्दै गरेको जग्गाको नाम चटाइधुरा रहेछ जुन चाहिँ सुकेको रोडमै तपाईँले भेट्नुहुन्छ है.
अनि तपाईँ आउन सक्नुहुन्छ, एकदमै राम्रो प्लेस रहेछ क्या। अनि मजा लाग्यो माथि गएर, मैले कतिवटा क्लिप्सहरू लिएँ, सो हेर्न सक्नुहुन्छ तपाईँले कस्तो मजाको भ्यू पोइन्टहरू छ। अनि हेर्दै गर्नुहोस् मेरो जर्नी, डल्लै छ अझै अझै यस्तो धेरै कुराहरू भेट्छ यो रोडमा, सो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। यो त्यही हाम्रो सुकेको खुट्टैमै छ, बाटोमा तपाईँको राइट साइडमा भेटिहाल्नुहुन्छ आउँदा। अनि यो जग्गामा आएन भने चाहिँ कुन जग्गामा आउनुहुन्छ हो, यस्तो मजाको जग्गा। अनि तपाईँहरूले यो जग्गामा फोटोसुटहरू भिडियो क्लिपहरू गर्न सक्नुहुन्छ, अनि मैले पनि धेरै फोटोसुट अनि भिडियो क्लिपहरू गरेको छु, हेर्दै गर्नुहोस्। अनि अब म यहाँबाट निक्लिने छु, अनि अगाडिको भिडियो हेर्दै गर्नुहोस्। फाइनली म सुकिया आइपुगेँ, सो अहिले सुकिया आइपुगेको, अनि लगभग सुकिया आइपुग्नु म 2 घन्टा लाग्यो, किनभने मैले बिच बाटोमा म फोटोसुटको लागि अनि भिडियो क्लिपको लागि बसेको थिएँ, सो त्यसले गर्दा अलिक लेट भयो। अनि एकदमै अब त्यही मलाई एकदमै भोक लागिरहेको छ, सो ब्रेकफास्ट गर्छु अनि त्यहाँ आफ्टर म मिरिकतिर जाँदैछु, मिरिकको बाटोतिर लाग्नेछु, सो हेर्दै गर्नुहोस्। अहिले फिलहाल चाहिँ म रेस्टुरेन्टमा आएको छु अनि खाना खानु लागिरहेको छु, सो अलिकति ब्रेकफास्ट गर्ने त्यस पछाडि छु, सो हेर्दै गर्नुहोस्। अब म यहाँबाट सुकियाबाट हिँड्ने छु, सो अब लगभग अहिले फिलहाल 10 बज्न आँट्यो, सो अब म यहाँबाट मिरिकको बाटोतिर लाग्नेछु, सो हेर्दै गर्नुहोस् भोलि आउँछ होला। सुकेको रोड, सुके बजार हामीले क्रस गऱ्यौँ, अनि अहिले फिलहाल मिरिकको रोड जाँदैछु, सो अनि यहाँ एकदमै जाडो रहेछ, अनि मलाई थाहै ज्याकेट ट्याकस्याक लगाइ पो हालेँ, एकदम चिसो लागेर खोकी लाग्न थाल्यो, सो अब अलिकति ट्याकस्याक सेफ्टी त हुनु पऱ्यो, सो अलिक ज्याकेट सेकेट ट्याकस्याक लगाएर यो खाँदै हिँड्दैछु, अनि तपाईँले अडियोको हेर्न सक्नुहुन्छ। सुकियामा चाहिँ सुकेर यो मिरिकको बाटोमा चाहिँ यही कुरा चाहिँ एकदमै मजाको लाग्छ क्या, नेचुरल कुराहरू छ यसमा यो बाटोमा है, धेरै कुरा देख्नु पाउनुहुन्छ। अनि इफ तपाईँहरू आउनुहुन्छ भने तपाईँले यस्तो मजाको कुराहरू देख्नुहुन्छ जुन तपाईँले एक्सपेक्टै गर्नुहुँदैन है, त्यो गाडीमा त्यो खालके तपाईँले यो भ्यू पोइन्टहरू त्यो दामी दामी जग्गाहरू देख्नु पाउनुहुन्छ जब तपाईँ हिँडेर आउँदै गर्नुहुन्छ, त्यसलाई मजा मजाको प्लेसहरू देख्नुहुन्छ है। अनि म यही एक्चुली यो मेरो ट्राभलले मैले यही कारणले गरेको, किनभने यस्तो हाम्रो दार्जिलिङको नेचरल कुराहरू क्या तपाईँको माझमा ल्याउनु चाहन्छु नि त, सो अनि आई होप तपाईँले यो इन्जोय गर्नुहुँदैछ भिडियोलाई, सो हेर्दै जानुहोस्।
यस्तो मजाको जग्गा नहेरेर कहाँ देश विदेश टुलिरहनु है, यस्तो आफ्नो जग्गामा यस्तो मजा मजाको प्लेस छ। अहिले अलिकति धमिलो भइरहेको छ, पुरै फगी लागेर त्यसले गर्दा केल देखेको छैन। सो अब यहाँबाट म एक दुईवटा भिडियो सुट गर्छु, भिडियो लाइक फोटोहरू क्लिक गर्छु। सो हेर्दै गर्नुहोस्। म हिँड्नेछु किनकि अहिले एकदमै वेदर बिग्रिँदैछ, किनकि एकदमै धमिलो भयो, सायद पानी पर्ने सम्भावना छ। सो म यहाँबाट निक्लिनेछु, अब यहाँबाट अलिक पर पशुपति बोर्डर भेट्छु नेपाल, त्यहाँ एकछिन पस्छु। सो छिटो म यहाँबाट निक्लिने ट्राई गर्छु, किनकि पानी पऱ्यो भने फेरि रड्डी हुन्छ है। सो म यहाँबाट निक्लेको हेर्दै हेर्नुहोस्। डूबा रहता हूँ आँखों में तेरी, दीवाना बन गया हूँ मैं चाहत में तेरी। डूबा डूबा रहता हूँ आँखों में तेरी, दीवाना बन गया हूँ मैं। सो गाइस, पशुपति अब यहाँबाट एक किलोमिटर छ। सो म त्यहाँ जहाँ त्यहाँ पुगेर एकछिन रेस्ट गर्छु, द्याट मिन्स रेस्ट गरेर अलिकति लन्च खान्छु, किनभने एकदमै एकदमै थाकिरहेको छु अनि खुट्टा एकदम दुखिरहेको छ। सो हजुरहरूको लागि एकदमै मिहिनेत गरिरहेको छु। सो हजुरहरूले यदि तपाईँले यो भिडियो मन परायो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। सो हेर्दै गर्नुहोस् भिडियोलाई। सो गाइस, म अहिले फिलहाल पशुपति आइपुगेँ। सो हजुरहरूले हेर्नुहोस्। सो गाइस, खानासाना लन्च गरिसकेँ। सो अब यहाँबाट म निक्लिनेछु, सो हेर्दै गरौँ। अनि यहाँ मेरो यी हाम्रो गाउँलेहरू भेट भएछ। ए मुख खोल्न, म्याक्स खोल्न देख न भाइ, मेरो गाउँलेहरू बोबो बोबो त्यति हेरौँ न, हाम्रो फोपाहरू भेट भयो गाउँले। थ्याङ्क यू है, उहाँहरू नेपाल घुमेर आउनु भएको रहेछ, आज त घर फर्केको। सो यहाँबाट छुट्टिनेछौँ। सो हेर्दै गर्नुहोस्, अब यहाँबाट मिरिक 13 किलोमिटर छ। सो जतिसक्दो छिटो हिँड्नेछु। आज बिहानदेखिको लगभग म अलि 21 किलोमिटर हिँडिसकेको छु। सो सोचेको भन्दा अलिकति छिटो नै हिँड्दैछु। सानो मजाको जग्गाहरू छ नि त, सुकै छ। म अहिले फिलहाल हाल्दा 4 नम्बर भन्ने जग्गामा आइपुगेको छु। 4 नम्बर यो बजार भन्दो रहेछ। सो अनि तपाईँले हेर्न सक्नुहुन्छ। छब्बिसे भन्ने जग्गामा आइपुगेको छु। सो तपाईँले पनि हेर्न सक्नुहुन्छ।
यो जग्गाको नाम 26 हेर्न सक्नुहुन्छ यहाँबाट उही पर पनि देखेको छैन है कुञ्चले सिकेट बालेर त्यतिकै छोड्दियो कि के हो भाइ धुवा भइरहेको छ वेल डन तालियां होनी चाहिए यार हमारे लिए सो हजुरहरू यदि यो बाटो भएर आउनुहुँदैछ भने अलिकति होसियारसँग गाडी चलाउनु होला नत्र भने हजुरहरूको लाइफलाई खतरा हुन्छ है ये बड़ी अच्छी बात कही यार Thank you.
गाइस म अहिले फिलहाल 9 माइल टी गार्डनमा आइपुगेँ। सो अब यहाँबाट मिरिक लगभग 6 किलोमिटर छ, आई थिङ्क म 20 मिनटमा मिरिक पुग्छु होला। सो अब मेरो फोनको पनि ब्याट्रीले 7 दिन छोड्यो, सो अनि मेरो खुट्टाले पनि 7 दिन छोडाइ जस्तो छ, किनकि एकदमै खुट्टा दुख्न थाल्यो। अनि तर पनि म मिरिक चाहिँ हिँडेर पुग्नेछु, अब यत्रो हिँडेर आइसकेँ। सो अब 6 किलोमिटर छ, सो कम्प्लिटै गर्नेछु, किनकि यो मेरो जर्नी हो जो म यसलाई कम्प्लिटै गर्नेछु। सो हेर्दै गर्नुहोस्। सो गाइस फाइनली म यता मिरिक बजार आइसकेको छु। सो एकदमै के भन्नु अब तपाईँको बिहान 7:30 दिन घुमेको। सो अहिले फिलहाल कति बज्यो, 5 बज्न आँटेछ, 5:15 जस्तो छ। सो तर म आइपुगेँ सो मिटिङमा, अनि अब यहाँबाट म यता कृष्णनगरमा जानेछु। कृष्णनगर त्यहाँ चाहिँ मेरो रुम बुक छ, सो त्यहीँ बस्ने हो। सो हेर्दै गर्नुहोस्। जुन चाहिँ मैले होटल बुक गरेको थिएँ त्यता त्योभन्दा अलिक अगाडि नै आइपुगिसकेको छु। सो मलाई ल्याउनुको लागि मान्छे पठाउनु हुँदैछ दिदीले। सो हेर्दै गर्नुहोस्। सो दादा ल्याउनु आउनुसक्नु हुँदैछ यहाँ, सो अब उहाँसँग जाने हो। हुन्छ गाइस, भर्खरै मात्रै होटल पुग्यौँ। सो यहाँ पछाडि ब्याकमा देख्दै गरेको यही होटल हो म बस्ने पनि। अनि हेर्दै गर्नुहोस्, भित्र गएर म एन्ट्री गर्नेछु। सो एन्ट्री गरेपछि त्यहाँदेखि म तपाईँसँग घर आउँछु। सो गाइस फाइनली म आफ्नो रुमतिर आइसकेको छु। म लगभग आजको जुन चाहिँ जर्नी थियो मेरो घुम चेकपोस्टदेखिको लिएर आज मिरिक कृष्णनगरसम्म म को जुन चाहिँ जर्नी थियो मेरो आजको 33 किलोमिटरको जुन चाहिँ मेरो जर्नी थियो, लगभग यसलाई फिनिस गर्नु लागि मलाई 10 घन्टा लाग्यो। सो आई होप मलाई लाग्छ तपाईँले यो भिडियो इन्जोय गर्नुभएको छ भनेर। अनि यदि तपाईँले यो भिडियोलाई मन पराउनु भयो भने सो लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस् होला। सो अनि म यहाँ 2 दिन बस्नेछु। सो 2 दिन बसेर जुन चाहिँ अब नेक्स्ट भिडियो छ, सो अहिले एकदमै यो भिडियो एकदमै लामो भएको छ, किनकि यत्रो लामो जर्नीको जुन चाहिँ भिडियो छ त्यो सबै हाल्नु पर्ने कारणले गर्दा एकदमै लामो भएको छ। सो म नेक्स्ट भिडियो जुन चाहिँ मिरिकको जति पनि प्लेसहरू छ जुन चाहिँ म भोलिको दिनमा घुम्नु जाँदैछु, सो त्यो जग्गाको लागि चाहिँ म नेक्स्ट भिडियोमा ल्याउनेछु। सो भेटौँ नेक्स्ट भिडियोमा। ओके बाई।